व्यवसायको नामाकरण दर्ता र राज्यलाई नियमित कर तिर्नु कुनै पनि व्यवसायको व्यावसायिक मर्यादाभित्र पर्ने आधारभूत कुराहरू हुन्। तर पोखरा र आसपासमा सञ्चालित पुरै व्यवसायको करिब 70% भन्दा धेरै व्यवसाय अनाधिकृत रूपमा सञ्चालनमा रहेको छ। तपाईँको यसको नाम चाहिँ के हो? यो यो पेन्टर हो यो पेन्टर। ए कति बजे मैले गर्नु गरेको त माइटाडा पहिला थिएँ है, कारखाना काम गर्थेँ। अहिले गाडीहरूमा कलर गर्ने मात्रै हो? अहिले चाहिँ साउनै भनिदिनु गर्दा। अनि यो दर्ता गर्न पर्दैन नगरपालिकामा? आन्तरिक राजस्वमा, घरेलुमा यसमा त छ हाम्रो त्यो भन्ने कि अटो एसोसिएसनमा छ। तर पैसा पनि तिर्नुहुन्छ तपाईँहरूले? अनि दर्ता गरिदिन्छु भनेर कागजपत्र लख कि लखेन? नगरपालिकामा त तिमीले भनेन, नगरपालिका भन्नुभएको छैन। त अहिले फेरि केमा भन्नुभयो त्यो घरेलु केमा भन्नु? घरेलु राजस्व त्यो त भन्नुभएको छ। कर तिर्नुहुन्छ कि तिर्नुहुन्न? त्यही हो 200। त्यो त सदस्य शुल्क होला मिस्त्रीहरूको। अनि तपाईँले कति वर्षको व्यवसाय गर्नुभयो? व्यवसाय गरेको त धेरै दिन भएछ। कति दिन भयो? चार पाँच छ वर्ष भयो। ए धेरै दिन भएको छैन, पाँच छ वर्ष भयो। पाँच छ वर्षदेखि यसरी व्यवसाय गरिरहनु भएको छ है। अनि नेपाल सरकारलाई कर त तिर्नुपर्छ नि त, होइन? सबै मिस्त्रीले अब उहाँ दर्तासँग मिस्त्री लाइनमा अब के आफूले बुझे छैन भने उनले पनि भन्नु पऱ्यो। यो पोखराको चाइना पुलदेखि टिसी बजार जाने बाटोको भित्रपट्टि रहेको ओकसप हो। यहाँ सञ्चालित दुईवटा फर्म मात्रै कानुनी दायराभित्र छन्। तर बाँकीले भने सरासर राज्यलाई कर छलिरहेको स्वीकार समेत गरेका छन्। कुमार के सुनार? ए घर चाहिँ कहाँ? घर हेटौँडा। हेटौँडा। यो व्यवसाय कति वर्षदेखि गर्दै हुनुहुन्छ हजुरले? यो व्यवसाय गरेको भयो तिन चार वर्ष। के गर्नुहुन्छ खास यहाँ ठ्याक्कै? मैले काम चाहिँ गाडीहरू ठोकिएको कुचिएको सिधा गर्छु। ए सिधा गर्नुहुन्छ। ए अनि अर्को कुरा अरू मेरो काम के? ओके, यो व्यवसाय गरिरहनु भएको छ तपाईँले पोखरामा, होइन? हजुर। व्यवसाय कर सरकारलाई तिर्नु पर्दैन? तिर्नुपर्छ। दर्ता छ हजुरको? दर्ता हुन्छ त्यही हाम्रो भएको चाहिँ अहिले हाल्दै चाहिँ एसोसिएसनमा छ। ए गण्डकी एसोसिएसनमा र अब घरेलु पनि गर्न पनि छ। अब त्यो प्रोसेस चाहिँ भइरहेछ। सबैले यही भन्नुहुन्छ प्रोसेस भइरहेछ। यति लामो समय भयो, तिन चार वर्षदेखि व्यवसाय गरिरहनु भएको छ, होइन? यो त फर्स्ट दर्ता गरेर सञ्चालनमा ल्याउने कुरा होइन र? त्यो त हो कुनै अब हो, त्यो पहिला हुन्छ, त्यो हुनुपर्ने हो र अहिलेसम्म त्यो भएको होइन। अब हुनेवाला प्रोसेस पनि भइरहेछ र हामीलाई पनि अब यो काम गर्न पनि गाह्रो भइरहेछ कि हाम्रो घरेलु उमा त्यो नभएर अहिले हाम्रो पान नम्बर बिल चाहिने हुन्छ, त्यसको लागि पनि हामीलाई एकदम गाह्रो भइरहेछ। के गरेर मिलाउनुहुन्छ अहिले काम गऱ्यो भने बिल? अहिले त्यही त यताउता अब मिलिरहेछ। अब चाहिँ त्यस गरेर त्यो झिक्न पर्ने छ। राज्यलाई कर त तिर्नु पऱ्यो नि हजुर, नेपाली नागरिक व्यवसाय गर्नुभएको छ, होइन? हजुर। व्यवसाय कर तिर्दाखेरि त राज्यलाई पनि फाइदै होला, हजुरलाई पनि राम्रै होला। राम्रै हुन्छ नि, होइन? छाती ठोकेर काम गर्न पाइयो हो, होइन? त्यो भइसकेपछि त कसैसँग पनि हामी कर तिरेर गरेका छौँ हो भन्ने राम्रो हुन्छ। अहिले अनुगमनमा आइहाल्यो भने त तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्ला नि। त्यही त अब अहिले चाहिँ अब भइरहेको छ क्या अरे, होइन? कहिलेसम्म आउँदाखेरि भेटिन्छ हामीले? अब हेरौँ न, यस्तो ग्याज लाइन काम पनि राम्रोसँग चले छैन, त्यो कारणले गर्दाखेरि अब तर्कालै अब यताउता गर्न पनि पिसो चाहियो। यसमा पनि अटो सम्बन्धी काम गर्ने वर्कसपका
करिब 85% भन्दा धेरै व्यवसाय कानुनको दायरा भन्दा बाहिर र वर्षौंदेखि राज्यलाई राजस्व छलिरहेका छन्। यसका सम्बन्धमा सरकारवाला निकायहरू समेत कानमा तेल हालेर मौन बसेका छन्। तपाईँको वर्कसपको नाम भवानी अटो वर्क्स हो। कति समयदेखि चलिरहेको छ? मेरो त सर सुरुवातै यही नै हो भने नि बस। कति वर्ष भयो? वर्ष भन्नाले अहिले कति भयो भने 13-10-23 वर्ष जति भयो सर। काम के काम गर्छ खास त्यसले? म इन्जिनियर मेकानिक। दर्ता छ? हजुर दर्ता छ। कहाँ कहाँ गर्नुभएको छ? नगरपालिका। अनि नगरपालिकै हुनुहुन्छ सर? घरेलु राजस्व पर्दैन? घरेलु भन्नाले हामीले लोन लेखेन कि त्यो भएर। ए अनि कर तिर्नुहुन्न? कर किन्न तिर्नु नगरपालिकालाई मात्रै तिर्नुहुन्छ, आन्तरिकमा पर्दैन? आन्तरिकमा हामीले अहिलेसम्म लोन लेखेन त्यो भएर। हामी कस्तो बिल माग्यो भने चाहिँ के दिनुहुन्छ त हजुर? तपाईँले जस्तो कुनै काम गर्नुभयो नि हजुर, बिल माग्यो भने चाहिँ कस आफ्नै बिल दिनु? आफ्नै होइन, कसैलाई चाहियो भने पानको बिल दिइन्छ। त्यो आडामा शिव छ नि, हामी पहिला दाजुभाइ त्यही सोधेको होइन, पान नम्बर लिनु भएको छ कि छैन भनेर सोधे। भने चाहिँ नगरपालिकामा दर्ता छ, अन्त कहीँ पनि छैन? छैन। तर नगरपालिका सँगसँगै आन्तरिकमा घरेलुमा पनि दर्ता हुनुपर्छ अरे नि त। घरेलुमा हुनुपर्छ सर, लोनको आवश्यकको लागि हो। त्यो लोन नलिएपछि त्यति आवश्यक रहन्छ र लिएको छैन। तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई बिल चाहिन्छ, कतिन्जेल मागेर चलाउने? बिल त हामी प्राइभेटमा हो सर, बिल सरकारी काम कमै हुन्छ, कहिलेकाहीँ हो पर्ने होइन। ए अरूहरूलाई व्यक्तिहरूलाई बिल दिनु पर्दैन व्यवसायहरूलाई? व्यवसायहरूले बिल भन्नाले उहाँले नर्मल बिल लानुहुन्छ, कसैको मौखिक बिल हुन्छ होइन। अब हामी त्यो सर्भिसिङ भनेर इन्जिन काम गर्दा मोबिल झार्ने, त्यही सर्भिसिङ गर्ने, ब्रेक लेजरहरू चेन्ज गर्ने हुन्छ, त्यसमा माल खरिद हुँदैन, केही हुँदैन है। यस्तो वेल त चाहियो होला नि इन्जिन? वेल चाहियो भने उहाँहरूले आफै किन्नुहुन्छ सर। ए पार्ट्स काम अलग हुन्छ, एउटा व्यवसाय त हो नि होइन। व्यवसाय भन्नाले सर्भिस मात्रै हामी त्यसमा गर्छौँ कि? यस्तो यहाँ चाहिँ बिना दर्ता चलिरहेको छ व्यवसाय, एउटा व्यवसाय सर्भिस पनि व्यवसाय कुनै अर्थमा होइन, व्यवसाय त हो नि त यो। यत्र गाडीहरू आउँछन्, यत्रो सामानहरू बनाउनुहुन्छ नि, के लाग्छ राज्यलाई कर तिरेर असल नागरिकको परिचय दिन हामी सबैजना सक्षम हुने हो भने वा सबैले कर तिर्ने हो भनेदेखि त राम्रै हुन्थ्यो होला है? जस्तो सर हामीले बडीको काम गऱ्यौँ भने जस्तो विश्वकर्मा मेटलले गर्छ होइन, उनीहरूले प्यान नम्बरको बिल हुन्छ है, अब त्यो ठुलो खर्चको। हामीको त सर्भिस चार्ज अयल भन्ने उनीहरूले बाहिरबाट किनेर ल्याउँछ, हामीले आफूले लगानी गरेर कहिल्यै काम गरिन्न। अब लगानी गर्दाखेरि उनीहरूले मुनाफा लिन्छन् भनेर ग्राहकहरूले आफै किनेको हुन्छ है। तापनि व्यवसाय त व्यावसायिक मर्यादाभित्र हुनु पऱ्यो नि, त्यही भएर हामीहरूको सर्भिस हो, सर्भिस सेन्टर भनेर नगरपालिकामा। तर व्यावसायिक अनुशासन र मर्यादाको हाम्रो खोजी निरन्तर जारी छ। राजेश शर्मा। तपाईँको वर्कसपको नाम? विश्वकर्मा डेकोरेसन सेन्टर। ए के काम गर्छ यसले? यसले बस ट्रक बनाउने, त्यही बडी बनाउने हो। ए कति वर्षदेखि चलिरहेको छ यहाँको? त त्यही 16-17 वर्ष। सुरुदेखि नै दर्ता गरेर चलाउँदै हुनुहुन्छ होइन? कर पनि तिर्नुहुन्छ? कति तिर्नु पर्दो रहेछ वर्षमा? वर्षमा समथिङ 4000 जति तिर्नुपर्छ। अनि तपाईँ कहाँ पनि बिल माग्न आउँछन्? आउँछन्। सजिलै दिनुहुन्छ? सजिलो गरी त के दिनु के गर्नु त, गाडीवालाले प्रायः त चालु बिल नै माग्छन्। तपाईँहरूकोमा काम गर्नेहरूले त बिल दिनुहुन्छ तर अरूकोमा काम भयो भने? जस्तो कुनै स्कुलको काम गरियो अथवा सरकारी काम गरियो तिनीहरूले माग्छन्, तिनीहरूलाई दिइन्छ। अनि यहीँ वरिपरिका अरू वर्कसपहरूले काम गऱ्यो भने तपाईँ कहाँ बिलले भन्न आउँछन् कि आउँदैन? आउँदैन, त्यसरी दिनुहुन्न? ए ल ठिक छ। अनि अहिले कस्तो चलिरहेको छ व्यवसाय? अहिले त डामाडोल छ। किन? ब्याङ्कले लगानी गर्न छोडिदियो, गाडी निकाल्न अब झन् सबजना अब गाडी अब लोन धेरै भएपछि गाडी निकाल्न छोडिदिनु, अनि त्यही पुरानो काम बनाउने हो। अनि त्यही अहिले काम धेरै आउँदैन। एउटा गाडीको बडी बनायो भने कति जति लाग्छ लगभग? एउटा गाडीमा त अब जस्तै यो ट्रकको तपाईँले अहिले मर्मत गर्दै हुनुहुन्छ नि, कति भेट छ यसमा? भेट छ 5-6 लाख रुपियाँ। 5-6 लाख रुपियाँ लाग्छ? ए तपाईँहरूकोमा काम गर्ने है कि? हजुर।
ए ल ठीक छ। यो यातायात कार्यालय जाने बाटोमा रहेको अटो वर्कसप हो। यो भारतीय नागरिक अब्दुलले सञ्चालन गरिरहेका छन्। तर वर्षौँसम्म पनि उनले अनाधिकृत रूपमा यो वर्कसप सञ्चालन गरिरहेको तथ्य फेवा टेलिभिजनले स्थलगत अवलोकनका क्रममा फेला पारेको छ। अब्दुल कहाँ हो घर? घर रक्सौल। रक्सौल इन्डिया। इन्डिया वर्कसपको नाम के हो? वर्कसपको नाम अब्दुल स्प्रिङपट्टा भन्छ सर। के काम गर्नुहुन्छ तपाईँहरू? खालि स्प्रिङपट्टाको। कति वर्षदेखि? छ सात वर्ष भयो होला। छ सात वर्षदेखि दर्ता गराएको छ? गराएन। किन नगरेछ होला? अनि हाम्रो समितिमा दर्ता छ। कुन चाहिँ समिति? गण्डकी एसोसिएसन छ कि। त्यहाँ गरेपछि हुन्छ अरे? त्यहाँ गरेपछि हुन्छ अरे? तिनीहरूले पहिला केही गर्न सकेन, अहिले यता बिचमा भने त्यो नगरपालिकामा पनि दर्ता गर्नुपर्छ अरे। अनि ठिकै छ, गर्नु पऱ्यो भने हामी गरौँला। कहिले गर्नुहुन्छ? अनि समितिको मान्छेले भने सबै एकैचोटि नगरपालिकामा जतिजना छ सबै एकैचोटि हामी गरौँ, होइन? नगरपालिकाले हामीलाई बोलाइरहेको छ। ल त न त म यो तपाईँहरूले गर्दैन भने म एक्लै गएर, आज पनि एउटा मान्छे आएको थियो गाडीवाला, उसलाई मैले भने नगरपालिकामा दर्ता गरौँ, घरेलुमा दर्ता गर्ने, हामीलाई पेन नम्बर दिने, होइन? अब यत्रो वर्ष चाहिँ जे गरे गरे, होइन? अब चाहिँ समितिमा तपाईँको बसे पनि हुन्छ, समितिमा बसे पनि आफ्नो खुसी, होइन? केही भयो भने समितिले हेरदेख गर्छ, होइन? अनि समिति पनि चाहिन्छ यो नगरपालिकामा। अनि सरकारीहरू काम आयो भने उनीहरू पेन मिल माग्छ, पेन बिल माग्दाखेरि हामीसँग पेन बिल छैन, यही नाम भएको बिल भयो भने तपाईँहरू गराउनुहुन्छ गराउनु, किन म बेरेको पनि काम गर्छु कि। त्यो दर्ता गर्नुभएको हाम्रो साथीहरू गएको, साथीहरू दर्ता गर्नको जाँदाखेरि के भन्नुभयो? तपाईँहरू ग्यारेज कति वर्ष भयो गरेको? पहिला तपाईँको नाम भनिदिनुहोस् न। फया झाला म नाम। त कहाँ हो घर? घर त इन्डिया हो। कति वर्ष भयो व्यवसाय गर्नुभयो? यो वर्ष भनेपछि तिन चार वर्ष भयो। अनि त्यो दर्ता किन भएन? दर्ता गर्न गयो भनेपछि अब एम्बेसी के भन्नुभयो, अनि त्यो के हामी समिति दरबार गएको, समितिले पछि फेरि भन्यो कि होइन दुई तिन महिना बाद आउनु अनि गरिदिउँला। फेरि दुई तिन महिना बाद गएपछि वास्तै गरेन समितिले। के हो तपाईँको वर्कसप? यही इन्जिन सम्बन्धी, यता इन्जिन अरू केही होइन। अनि तपाईँले व्यवसाय गर्नुभएको छ नि नेपालमा, नेपाल सरकारलाई व्यवसाय कर तिर्नु पर्दैन त? अब तिर्न भनेको नि सर, त्यो जान भनेको साथीहरू गयो त्यो बनाउन पान दर्ता भनेर, त्यही नगरपालिका दर्ता गर भनेर। अनि साथीहरूले सुन्नबाट सुन्नमा आयो के साथीहरूले भन्छ कि सुरुदेखि ग्यारेज गरेको चाहिँ तिर्नुपर्छ अरे के। अनि साथीहरू गरेन अरू साथीहरू, त्यसपछि कोही पनि यो ग्यारेजहरू पछाडि कोही पनि गरे होइन। तपाईँसँग मैले तपाईँले काम गर्नुभयो, मैले पैसा तिर्दा बिल माग्यो भने के दिनुहुन्छ? बिल यही सादा बिल। सादा बिल भनेको चाहिँ कस्तो? यही जुन बजारमा चल्छ नि त्यो। कुन बिल छ त्यही? अहिले सादा बिल छ त्यो, पान नम्बर नभएको। पान नम्बर नभएको। अनि यो पसलको नाम हुन्छ कि हुँदैन? पसलको नाम चाहिँ के मतलब वर्कसपको के नाम हुन्छ कि सर? यो वर्कसपको नामले छैन या आफ्नै नामले हो? आफ्नै नाम, तपाईँकै नाम? नाम बोर्डमा छ कि। कहिले कहिले पानको भ्याटको बिल दिए भन्दैन? भ्याट हामी सामान नै बेच्दैन त। हामी भ्याटको सामान नै केही बेच्दैन। अनि पानको बिल माग्दैन? केही बिल माग्दैन। अस्ति कुरा उठेको हो, गएको शनिबार दुई वर्ष भयो कुरा उठेको। यो हुन त गइरहेछ के अरे, अब हामी त डाइरेक्ट, अब हाम्रो त्यहाँ त ऊ छैन, चिन्नु पहिचान के हो कसो हो त्यो त हामीले थाहा भएन। अब हाम्रो पनि कोही मान्छेले साथ दिए भयो, हामी साथ गर्ने नि त्यसो भयो। त्यो मान्छेले भन्नु पऱ्यो हो तिमीले बिजनेस गर्न लाग्यो यस्तो गर्नु पऱ्यो भनेर भन्दै भन्दैन। दुनियाँ मान्छेले यस्तै गरिरहेको छ, कति मान्छेले दर्ता पनि गरे होइन बद्री क्षेत्रमा, यहीँ पछाडिपट्टि वर्कसपमा पनि दर्ता भएको छैन अहिलेसम्म। हामीले बुझिसक्यो त्यो कुरा, कलाकार खाना छ नि सर, बन्द गर्नु न। खास गरी त्यो तपाईँको एम्बेसीले तिमी व्यवसाय गर भन्ने किसिमको पर्मिट दिएको, अनुमति दिएको लेटर छ कि छैन तपाईँहरूलाई? लेटर चाहिँ यो अहिले मात्र त्यो भनेको छ कि ठिकै छ तपाईँको एम्बेसीले हुन्छ, एम्बेसी लिएर आउनुहोस् भनेको छ। ए तपाईँसँग त छैन अहिले? अहिले हामीसँग छैन।
हामी नयाँ बजारमा रहेको पशुपति अटो ओक्स अभित्र पस्दैछौँ। यहाँ कैयौँ मजदुरहरूले काम गरिरहेका छन्। भित्र झन्डै आधा दर्जन ओक्सपहरू सञ्चालनमा रहेका छन्। एकैछिन बुझौँ न व्यावसायिक मर्यादाको पालना कति भइरहेको छ। तपाईँ चाहिँ यहाँ के हेर्नुहुन्छ? म हिँड्छु मन्दिर। कहाँ गर्नुभएको छ हजुरले? दर्ता दर्ता कहाँ गर्नुभएको छ? दर्ता छ नि, उसमा घरेलुमा छ, पानीमा छ। छ अनि नगरपालिकामा पनि छ? नगरपालिकामा छ। ए ट्याक्स तिरिरहनु भएको छ? हजुर तिरिरहेको छ। गजब रहेछ, अस्ति भर्खरै त आउँछ। ए हो, हेरौँ न एकचोटि, हुन्छ जाउँ। यही छ त्यो नगरपालिका के त हाम्रो समिति छ एउटा, त्यो उसमा घरेलु पानी पनि कति भयो चल के भएर चाहिँ यसको टायर बिग्रेर छ? के बनाउनु लागेको थियो? सबै भित्रैसम्म खोल्नु पर्दो रहेछ है? कहिलेसम्म बन्छ यो? भइसक्यो? दर्ता छ, समितिले पानमा दर्ता गरिदिने भनेर पैसा बुझाएको छ। कति पैसा बुझाएको? अब उतैबाट भने पहिला नगरपालिकामा गर्छ अनि त्यहाँपछि पानमा गरिदिन्छ, हामीले तिमीहरू पैसा दियो। कति दियो त पैसा? पैसा त अब रसिँदै त्यहीँ थाहा हुन्छ, अब यत्रो छ, सात महिना छ। छ सात महिना भयो, त्यहाँभन्दा अगाडि पनि चलाउनु भएको थियो यो पट्टाको काम? अगाडि पनि गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि त केही वर्ष हुन लाग्छ, एक ठाउँमा बसेर गर न, त्यसरी हिँडेर हुँदैन। अनि तपाईँले पट्टाको काम गर्नुहुन्छ, यहाँ फरक फरक मिस्त्री हुन्छ हो, के को हुन्छ? सबै छुट्टै छुट्टै। सबै भनेको चाहिँ के? इन्जिन, पट्टा, वायरिङ, बडी, डेन्टर, पेन्टर। डेन्टर, पेन्टर, इन्जिन, वायरिङ अनि बडी। बडी के भयो यो गाडी?
तिन र तपाईको ओक्सपको नाम श्री पशुपतबाट छ घर चाहिँ कहाँ पशुपति नै हो घर चाहिँ कहाँ हो घर त हाम्रो इन्डिया हो जन्मस्थान ए यहाँ के गर्नुहुन्छ ए बॉडी रिपेयरिङ बॉडी गाडीको बॉडी उ त पछाडी छ नि गाडी हेर्नुस् त त्यो गाडीको बॉडी कम्प्लिट गर्दाखेरि त्यतिको गाडीको बॉडी कम्प्लिट गर्दाखेरि कति जति खर्च आउँछ जाला के ठेका के कसो ठेका नि भन्दिनुस् हाम्रो धेरै जस्तो त तपाईको ठेकामा काम गर्दैन जालामा काम गर्छ जाला त्यसको जाला लिदाखेरि चाहिँ कति लिनुहुन्छ कम्प्लिट गर्दा अब त्यो पुरै हामीले बस चाहिँ बनाउँदैन ए बसको सोध्नुहुन्छ भने हामीले बस बनाउँदैन टडकको अब टडकको अब यस्तै फाटे फुटेको र 10,000 12,000 7,000 8,000 कति दिन लाग्छ त्यति बन्न चार दिन पाँच दिन हप्ता दिन दस दिन लाग्छ अनि दर्ता गर्नुभएको छ तपाईँले दर्ता त त्यही समितिमा छ हामीहरूको अहिले त हामी पहिला काम गर्थ्यो यहीँ त्यसा मार्फत ए कति समयदेखि चलिरहेको छ यो वर्कसप यो त तपाईँको कति भएर हामीले काम गरेको यो वर्कसप तपाईँहरूले नै बनाएको त्यही चार कि पाँच वर्ष भयो भनौँ न अहिलेसम्म दर्ता भएर छ यो होइन दर्ता त भएको छ नि गरे पशुपति वर्क्स हजुर हामी त्यही भित्र काम गर्छ राजस्व तिर्नु भएको छ कर तिर्नु भएको छ तपाईँको त्यो कागजपत्र फेरि त्यो एसोसिएसनमा के को लागि पठाएको होइन त्यो त हामीहरूको चाहिँ छुट्टै छुट्टै गर्नलाई हो उहाँले हाम्रो मेन साहुलाई चाहिँ गाह्रो भयो होइन सबैले एक ठाउँमा नगर्ने होइन आफ्नो आफ्नो डिपार्ट बाँटेर गर्ने ए आफैले गर्नको लागि दर्ताको प्रोसेसिङ गर्नुभएको छ हजुर यो जहाँ हामी छौँ यो चाहिँ दर्ता छ हजुर गजब रहेछ है राज्यलाई कर त तिर्नुपर्छ नि सबैले होइन नाम पुरुषोत्तम सुवेदी वर्कसपको नाम न्यु सूर्य अटो वर्क्स के काम गर्छ त्यसले हाम्रो यो गाडीहरूको चाहिँ इलेक्ट्रिक सम्बन्धी हेडलाइटहरू वायरिङ सम्बन्धी कामहरू हुन्छ ब्याट्री सम्बन्धी दर्ता छ दर्ता छ 66 सालमा दर्ता छ चलेको चाहिँ कति वर्ष भयो चलेको 10-11 वर्ष भयो कहाँ कहाँ दर्ता गर्नुभएको छ नगरपालिका घरेलु आन्तरिक राजस्व तिनटैमा छ पहिला हाम्रो वर्कसप चाहिँ योभन्दा उतापट्टि त्यो घर भएको ठाउँमा थियो त्यहाँबाट यता सरिएको यो चाहिँ 66 सालमा चाहिँ दर्ता छ मेरो यही ठाउँमा अरू पनि वर्कसपहरू रहेछन् अरू पनि दर्ताको प्रक्रियामा त छन् तर दर्ता बिना चलिराख्दाखेरि तपाईँहरू दर्ता भएर चल्दाखेरि के साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही पर्छ र अप्ठ्यारो यस्तो हुन्छ अब हामीहरूले बनाउने बिल र अरूले बनाउने दर्ता नभइकन बनाउने बिलमा चाहिँ धेरै फरक पर्न जान्छ उनीहरूले अलिकति केही सस्तो पनि गरिदिन्छन् हामीहरू दर्ता भइकन हामीले राज्यलाई नि कर तिर्नु पऱ्यो त्यही किसिमको चाहिँ रेट पनि लिनु पऱ्यो हामीले त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ भयङ्कर अप्ठ्यारो ए छेउछाउका साथीहरूलाई पनि दर्ता गर्नुहोस् दर्ता गरेर जानुहोस् अगाडि भने त्यस्तो केही तपाईँले पहल गरेको त्यस्तो त्यस्तो हुन्छ अब यो साथीहरूले कतिपयले बुझ्दैनन् कतिपयले चाहिँ अहिलेसम्म हामी दर्ता नगरिकन यहाँ बसिरहेछौँ भने अहिले हामीलाई कसले रोक्छ भन्ने पनि छन् कतिपय कतिपयले चाहिँ हो दर्ता गर्नुपर्छ भनेर दर्ताको पक्ष छ नि एसोसिएसनको बारेमा तपाईँले जान्नुहुन्छ केही त्यो एसोसिएसनको सदस्य म गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनको महासचिव पनि हो अहिलेकै अहिलेकै हजुर वर्तमान कार्य समिति ए के काम गर्छ त्यो एसोसिएसन एसोसिएसनले चाहिँ अब हामीहरू यही मेकानिक हदितको लागि हो अब त्यसमा चाहिँ के हुन्छ भने कतिपय हामीसँग दर्ता पनि छन् कतिपय दर्ता छैनन् तपाईँकै वर्कसपसँग जोडेको वर्कसप बिना दर्ता चलिरहेको छ उहाँहरूलाई भनेको पनि हो र बिचमा उहाँहरूले कागज पनि बुझाउनु भएको हो र यो चुनावी माहौलको बेलामा हाम्रो कर अधिकृत शिवहरि शर्मासँग हामी गएर वार्तामा बसेका पनि थियौँ उहाँहरूले चाहिँ अब यो प्रक्रियालाई अघि बढाउँला भन्दाखेरि चुनावी माहौल आयो चुनाव हुँदाखेरि 2-3 महिना त्यत्तिकै ढिलो भयो र अहिले पछि पनि फेरि हामी गइरहेका छौँ उहाँहरूले सहयोग गर्छु चाहिँ भन्नुभएको छ र हामीलाई यहाँ सबभन्दा अप्ठ्यारो चाहिँ के छ भने वरिपरिको घरवालाहरूसँग सम्झौता पत्र र उहाँहरूको सिग्नेचर लिनलाई चाहिँ अप्ठ्यारो छ 4 किल्ला बनाउनुको लागि र हामीले चाहिँ त्यो उसमा सहज वातावरण मिलाउनुहोस् भनेर भनेछौँ
त्यसमा चाहिँ अब के छ भने सबभन्दा नगरपालिकाले के गर्नुपर्यो एउटा कुरा भन्दा वर्कसप पहिला हो कि घर पहिला हो भनेर एउटा कुरा त्यो पनि हेर्नुपर्ने हुन्छ र यो वर्कसप बसिसकेपछि वरिपरि घर बनेको जति पनि छ त्योभन्दा घर पछि भइसकेपछि वर्कसप पहिला हो भने वर्कसपलाई दर्ता दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र हामीहरू कार्यसमिति सहित एकचोटि कार्यसमिति र अन्य साथीहरू मिलेर अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ नगरपालिकासँग उहाँहरूले दर्ता गर्नको लागि हामीहरू सहज बनाउँछौँ भन्नुभएको छ तर अहिलेसम्म उहाँहरूले नि गर्नुभएको छैन एसोसिएसनको महासचिव हुनुहुन्छ तपाईँ हजुर सदस्य कति छन् सदस्य 293 दर्ता भएका वैधानिक कति छन् दर्ता भएका भन्नाले लगभग 30-40% चाहिँ दर्ता भएको छन् होला जम्मा हजुर नगरपालिका राजस्व कार्यालय र घरेलु अहिले तपाईँहरूलाई नै कागजपत्र बुझाएका साथीहरू यहीँ हुनुहुन्छ कहिले हुन्छ उनीहरूको दर्ता यो हामी नगरपालिकामा आज पनि गएको थियौँ शिवहरि शर्माज्यूले चाहिँ आज पनि समय भएन भोलि भेटौँला भनेर भन्नुभएको छ र यसै गरी योभन्दा 2-3 दिन पहिला पनि हामी सहभागी भएको थियौँ उहाँले समय दिएर हामी तपाईँहरूलाई चाहिँ खबर गर्छौँ भनेर भन्नुभएको छ तर अहिलेसम्म खबर चाहिँ भएको छैन छिटै हुन्छ उहाँ छिटै हुन्छ भन्ने आशा चाहिँ छ करको दायरामा आउनु व्यावसायिक अनुशासन पनि हो हजुर कहाँ कहाँ छ दर्ता यो नगरपालिका घरेलु अन्तर्राष्ट्रिय कहिलेदेखि चलिरहेछ 66 सालमा दर्ता भएको के हो खास यसको नाम न्यू सूर्य अटो वर्क्स हजुर उबेलादेखि नै दर्ता गरेर राजस्व तिरेर आउँछ तर बिना दर्ता चलेका यी व्यवसाय त केवल उदाहरण मात्रै हुन् पोखरामा करिब 25,000 हाराहारीमा विभिन्न प्रकृतिका व्यवसायहरू अनाधिकृत रूपमा सञ्चालनमा रहेको अनुमान गरिएको छ तर कानमा तेल हालेर बसेका सम्बन्धित निकायका अधिकारीहरू भने अझै पनि बेखबर छन् यो जुन व्यवसाय दर्ता सम्बन्धीको कुरा थियो नि विगतका दिनमा हामीले के गर्थ्यौँ भने कर्मचारीको एउटा टिम खटाएको थियौँ नि त प्रत्येक घरमा पेसा व्यवसाय के गरेको छ उनीहरूलाई त्यो दर्ता गर्नको लागि एउटा टिम नै खटाइएको थियो विगतका दिनमा अनि त्यसपछि केही समय फेरि हामीले उद्योग वाणिज्यसँग सहकार्य गर्ने भनेर पनि त्यो टिम चाहिँ मुभ भइरहेको थियो अनि त्यसै अनुसार अहिलेसम्म जति दर्ता भएका छन् बहुसङ्ख्यक रूपमा जुन दर्ता हुन आएका छन् ती सबै हामीले त्यो एउटा संस्थासँग सहकार्य इभन अनि नगरपालिकाको एउटा टिम छुट्टै खटेर पनि त्यो दर्ता गर्ने प्रोसेस थियो अहिले महानगरपालिकाको जुन भोल्युम बढेको छ यी व्यवसाय स्वतः रूपमा ती अघि बढेका पनि अवश्य छन् यी बढेका छन् त्यस कारणले अब है हाम्रो कार्यकारी सरले भने चाहिँ अब फेरि कर्मचारीहरूको एउटा चाहिँ टिम खटाएर उनीहरूलाई आह्वान गरेर पत्रिका मार्फत हुन्छ अथवा मिडिया मार्फत जेसुकीबाट पनि आह्वान गरेर अब हामीले त्यो दर्ता गर्ने प्रोसेसमा हामी छौँ मेन पावर घटाएर पनि अब त्यति मात्रै नगरपालिकाको मात्रै दायित्व होइन हामीले चाहिँ हाम्रा नगरवासी महानगरवासी भइसकेपछि उनीहरूले आफ्नो ड्युटी पनि सम्झेर आफ्नो कर्तव्य पनि हो सम्झेर भन्ने हिसाबले पनि दर्ता हुन पनि आउनु पऱ्यो कि दर्ताको प्रोसेसिङ दर्ताको प्रोसेसको सन्दर्भमा त मैले अघि भनिसकेँ उहाँहरूले आफ्ना भएका कुन कारोबार गर्ने अनि त्यसपछि कुनै जग्गा धनीसँग जग्गा लिनु आएको छ घर लिनु आएको छ भने लिज त्यो लिजमा लिएको भए लिजको चाहिँ पेपर पेस गर्ने नागरिकता पेस गर्ने अनि आफूले उद्योग गर्न चाहेको व्यवसाय गर्न चाहिएको के प्रमाणहरू चाहिँ पेस गर्ने अनि त्यति गरिसकेपछि अनि बल्ल अनि वडा समिति कार्यालयमा दरखास्त दिने वडा समितिले सिफारिस गर्छ सिफारिस गरिसकेपछि अनि हामी कहाँ आउँछ अनि हामीले सिफारिस गर्छौँ अनि त्यो चाहिँ दर्ता हुन्छ र कसैको उजुरी परेन भने फेरि दर्ता हुने र आउँदैन सबै दर्ता हुने होइन अब नगरपालिका कार्यालयले कुनै भौगोलिक चाहिँ अब वातावरणीय कुनै प्रभाव पर्दैन यो व्यवसाय गर्दा त्यो उद्योग गर्दा पेसा गर्दा कसैलाई असर नपर्ने खालको त्यो प्रतिकूल असर नपर्ने खालको पोखराको प्राकृतिक सौन्दर्यतामा आँच नआउने खालका त्यस्ता किसिमका चाहिँ उद्योगहरू छन् पेसा व्यवसायहरू छन् भने मात्रै हामीले चाहिँ सिफारिस गर्छौँ र सम्बन्धित निकायमा पठाउँछौँ पठाइसकेपछि त्यहाँबाट दर्ता हुन्छ घरेलुबाट दर्ता हुन्छ अनि पान भाट हुँदै अनि नगरपालिका हुन्छ र अनि आएर चाहिँ दर्ता हुने अहिलेसम्मको सिस्टम यसको अनुमति दिने चाहिँ महानगरले नै अनुमति महानगरले पनि दिन्छ आफ्नो नगरपालिका क्षेत्रभित्रको अनि अनुमति फेरि घरेलुले पनि दिन्छ अर्को उसले पनि दिन्छ अनुमति त्यो दिनै पर्ने कानुनमा चाहिँ त्यस्तो किसिमको
अवस्था छ। महानगरपालिकाको छुट्टी आफ्नो स्वायत्त शासन ऐन अनुसार तिर्नुपर्ने चाहिँ तिरो भरो यहाँ तिर्नै पर्ने हुन्छ, दर्ता गर्न पर्ने हुन्छ। नेपाल सरकारको फेरि छुट्टै छ, उसले त्यो अनुसार दर्ता इभन यो दुई ठाउँमा दर्ता हुने चाहिँ एउटा व्यवसाय दुई ठाउँमा दर्ता हुने चलन छ। त्यो दर्ता प्रक्रियाको ओरिजिन पोइन्ट महानगर हो, सुरुवाती पोइन्ट महानगर हो। वडाबाट हुँदै जान्छ, वडामा जान्छ, वडाबाट सिफारिस हुँदै वरिपरिको छिमेकीहरूले सही गर्दै अनि वडा जनप्रतिनिधिबाट सिफारिस हुँदै अनि नगरपालिका आउँछ। नगरपालिकाले अघि मैले निवेदन गरिसकेँ, कुनै पनि वातावरणीय प्रभाव र कसैलाई प्राकृतिक सौन्दर्यतामा आँच नआउने र प्रतिकूल असर नपर्ने खालका चाहिँ उद्योग पेसा व्यवसाय त्यस्ता छन् भने मात्रै नगरपालिकाले सिफारिस गर्छ। आउँदैमा सबै सिफारिस हुँदैनन्, फेरि रोकिएका पनि त्यस्ता अवस्थाहरू छन् जसको उजुरी पर्छ। हामी 7 दिने सार्वजनिक सूचना जारी गर्छौँ, त्यति मात्र नभइकन वडाबाट मुचुल्का भएर आएर मात्रै नभइकन नगरपालिकाले 7 दिने सूचना जारी गर्छ पत्रिकामा। त्यो सूचना जारी भइसकेपछि कसैको उजुरी आएन भने अब यो ठिक रहेछ, कसैको उजुरी आएन भनेको आधारमा अनि हामी चाहिँ दिन्छौँ। सार्वजनिक मुचुल्काको आधारमा, उसको प्रमाणको आधारमा अनि सार्वजनिक सूचना प्रकाशित गरेको आधारमा सबै प्रमाण पुगिसकेपछि अनि हामीलाई पनि त्यो कुरो रियलाइज भयो भने मात्रै सिफारिस, अन्यथा हुँदैन। पोखरामा करिब 40,000 व्यवसाय सञ्चालनमा रहेको अनुमान गरिएको छ र वर्षेनी करोडौँ रुपियाँको राजस्व गुमिरहेको छ। यसका सम्बन्धमा पोखरा लेखनाथ महानगरपालिका कार्यालय, घरेलु तथा साना उद्योगको कार्यालय कास्की र आन्तरिक राजस्व कार्यालय पोखराको आँखा कहिले खुल्छ त्यो भने हेर्न अझै बाँकी छ। तर व्यावसायिक अनुशासन र मर्यादाको हाम्रो खोजी निरन्तर जारी छ।